नमस्कार सबैजनालाई। सदाका चाहिँ आज पनि हामी ग्राफिक डिजाइन सम्बन्धी मोडलिङ तथा एनिमेसन डिजाइनको बारेमा हामीले यो अनलाइन क्लासको सुरुवात गरेका छौँ। आज पनि अनलाइन क्लासमा केही मोडलिङहरू हिजो जुन मोडल बनाएर क्यारेक्टर बनाएर रहेको पार्टलाई आज चाहिँ अगाडि बढाउने छौँ। यसभन्दा अगाडिको भिडियो तपाईले हेर्न सक्नुहुन्छ। जुन यो मोडलिङ अहिले बनाउँदैछौँ त्यो मोडलिङलाई अघिल्लो पार्टमा कसरी बनाइयो त्यसको बारेमा पनि भिडियो हेर्न सक्नुहुनेछ। तपाईलाई कस्तो लाग्छ 3D मोडलिङ सम्बन्धी ग्राफिक डिजाइनको मुभी 3D मुभी अन्तर्गत पर्ने जुन एउटा डिजाइन हो, यसमा तपाईले केही कुराहरू सिक्न पनि सक्नुहुनेछ। हाम्रो भिडियोलाई फलोअप गर्दै गर्नुहोला। यदि मन पर्यो भने हाम्रो युट्युब च्यानललाई लाइक सब्स्क्राइब र सेयर चाहिँ गर्न नबिर्सनुहोला भन्दै आजको अनलाइन क्लासमा सुरुवात गर्न गइरहेको छु। हजुर हजुर के हुँदैछ तपाईको? प्र्याक्टिस गर्दै हुनुहुन्छ? हिजो बनाएको मोडललाई कतिको अगाडि बढाउनु भयो त? ल देखाउनुहोस् त। खाना पकाउँदै हुनुहुन्छ क्या? होइन सर, अघि ओपन गर्दैछु। सर यो फिङ्गर बनाउन मलाई अप्ठ्यारो भइरहेको छ सर। केमा? सर फिङ्गरमा, सर ह्यान्डको फिङ्गर बनाउनलाई। ठिक छ, फिङ्गरमा समस्या छ भने सिकाउँछौँ नि हामीले। यस्तो मैले बनाएको थिएँ, यो चाहिँ आङ्गो चाहिँ भइहाल्छ कि मैले सबै गर्थेँ। मतलब सर कतिचोटि मैले ट्राई गरेको थिएँ, सबै चाहिँ आङ्गो भएर हाल्छ क्या। फिङ्गर बनाउन सक्नु भएन? हजुर सर। यहाँनिर अलिकति बिग्रिया छ। हिजो नि सर बिग्रेको थियो हिजो। पछाडिपट्टिको सेप चाहिँ अलमोस्ट ठिकै छ है। हजुर। यहाँनिरको भाग चाहिँ अलिकति उठेको हुनुपर्छ र अगाडिपट्टिको भागमा अब यस्तो छ। यहाँनिर पेट अलिकति ठुलो बनाउने हो भने त्यसै अनुसारको बनाउन सकिन्छ, नत्र स्लिम पनि बनाउन सकिन्छ होइन। आफ्नो कस्तो किसिमको क्यारेक्टर बनाउने हो त्यस आधारमा बनाउनु पर्ने हुन्छ। यहाँनिर यिनी औँला तपाईँले बनाउनु भएको हो? हजुर। गुड। अनि खुट्टाको औँला चाहिँ यस्तो राम्रो बनाउनु भयो, अनि हातको चाहिँ सर खुट्टाको औँला सर इजी छ सर, हातको औँला छ हुँदैन मसित सर। तपाईँले एकपटक हात बनाउनुभन्दा पहिला हातको आफ्नो हात हेर्नुहोस् है, कस्तो डिजाइनमा छ। सबै कुराहरू आफ्नै हातको डिजाइनबाट पनि बनाउन सकिन्छ है। ल आजको क्लासमा तपाईँलाई हाम्रोसँग यही हुनुहुन्छ र केही कन्फ्युज भएका कुराहरू होइन मजाले सोध्न सक्नुहुन्छ। यहाँनिर तपाईँको ल हेर्नुहोस्, यहाँनिर पनि अलिकति यो भाग चाहिँ बाहिरतिर उठेको जस्तो हुनुपर्छ। कुमको भाग होइन। ठिकै छ, यतिको पनि केही छैन। भोलि कपडाको सेपले राम्रो देखिन्छ होइन। ल ठिकै छ। आजको क्लासमा हाम्रो सर हुनुहुन्छ, म पनि यहीँ छु साथमा होइन। केही समस्या पऱ्यो म हेरिहाल्छु है त। हेलो सर, गुड मर्निङ सर। मर्निङ। सर यो फिङ्गरमा मलाई अप्ठ्यारो भइरहेछ यसको फिङ्गर बनाउनलाई।
फिङ्गर यस सर। यो 4वटा सर फिङ्गर सर भइहाल्छ, त्यो साइडको थम फिङ्गर बनाउन अप्ठ्यारो हुन्छ कि सर। थम फिङ्गरलाई यहीँबाट निकाल्दा पनि हुन्छ हैन? मैले सर निकालेको थियो सर, बाङ्गो भइहाल्छ सर। बाङ्गो भइरहेछ? हजुर। हजुर, ल हेर है त। थम फिङ्गरलाई यसरी निकाल्नुहोस् है। ओके। हैन, यसरी निकाल्नुहोस्। र यो तलको पार्ट त तपाईँले बनाउन जान्नुहुन्छ नि हैन? हजुर सर।
फिङ्गरलाई यसरी चारैतिरबाट यसरी हेर्दै बनाउँदै गर्नुहोस् के है। अच्छा कुन साइडबाट हेर्दा राम्रोसँग बन्छ त्यही साइडबाट हेर्दै बनाउनुहोस्। ओके है त। हुन्छ सर। यसलाई अझै सानो बनाउन चाहनुहुन्छ भने भर्टेक्स मोडमा गएर यसलाई अझै हजुर सानो बनाउनुहोस् यसरी हैन। यस सर। अलिकति तल चाहिन्छ भने तल लिएर जानुहोस् हैन। हजुर यस्तै गरेर बनाउनुहोस् है। ओके ल यस्तै गरेर बनाउँदै जानुहोस्। हजुर सर। त्यसपछि पनि तपाईँले जान्नु भएन भने पछि सिकाइदिउँला है हजुर मैले। फेरि सोध्नु हुन्छ होला है। सर। ओके ल सर। आजको क्लास सुरु गरौँ है। ओके ल यसलाई न्यू सिन गर्नुहोस्। हिजोको ओपन गर्नुहोस्। अनि सर हेडको हजुर मैले बनाएको हेड सर होइन हजुरले बनाउनु भएको छ बनाएको छु सर। खै हेरौँ एकपटक त्यो खोल्नुहोस् त। नोजलाई तपाईँले यहाँबाट निकाल्नु भएन छैन। यस सर। यहाँबाट यसरी निकाल्नु बाँकी रहेछ तपाईँको होइन ए ल ल सर हुन्छ। है। ओके सर ओके यसरी सबै हेडको हामीले यस्तै गरी गरिन्छ है। ओके सर। र यो तपाईँको यो पिक्चर अलिकति बाङ्गे छ देख्नुभएको छ। हजुर सर। यहाँबाट पनि देखिन्छ होइन बाङ्गे छ होइन। हजुर यो रोटेट 90 डिग्री छैन अझै। बल्ल ठिक भयो है। हजुर अब बल्ल अलिकति स्ट्रेट छ। यसले अझै यो सेप बनेको छैन है। तपाईँले बाङ्गेमा त्यो अलिकति रोटेट गर्न बाँकी रहेछ त्यही भएर तपाईँको सेप अलिकति मिलाउनु पर्छ फेरि है। ओके सर। यसलाई अब यही सेपको मिलाउँदै जानुहोस् है। हुन्छ सर। ल मैले बनाएको ओपन गर्नुहोस्। ल मैले बनाएको यही हो होइन। हजुर सर। ल आज हामी माउथबाट सुरु गर्छौँ है। ओके माउथको लागि त सुरुमा म हजुर यो यसलाई अलिकति माथि लिएर आउँछु पहिला। सरी यसलाई मुभ टुललाई पहिला कम्पोनेन्टबाट वर्ल्डमा हजुर रोटेटिङ टुललाई पनि वर्ल्डमै राख्छु र स्केलिङ टुललाई पनि कम्पोनेन्टबाट वर्ल्डमै राख्छु। मुभ टुल अलिकति माथि लिएर आउँछु यसलाई यो हजुर सेपको होइन। सर। ल यतिको माथि गयो केही हुँदैन बिचमा यति रह्यो केही पनि हुँदैन है। हजुर एकपटक साइड भ्यूमा हेर्छु ठिकै छ। ल अब मैले यो एजलाई सेलेक्ट गर्छु हजुर र यसलाई सिफ्ट प्रेस गरेर मैले एक्सट्रुड गरेर यो साइड लिएर आउँछु। अर्को एकपटक मुभ टुल अर्को एकपटक होइन। यति लिएर आइसकेपछि अझै एउटा लिएर आउनु सक्नुहुन्छ यसरी होइन। हजुर यहाँसम्म आइसकेपछि भर्टेक्स मोडमा गएर सबै यसको सेप एउटा एउटा मिलाउनुहोस्। यहाँ आइसकेपछि अलिकति तल छ होइन। यहाँ अलिकति तल छ यसरी माथि
यसलाई अलिकति माथि। ठिक छ। अब तलको सेप मिलाउँछु। हजुर यसलाई त हामीले स्ट्रेट बनाइन्छ यहाँबाट। हजुर यो सबै स्केलिङ टुल माथिबाट स्केल यसरी मुभ टुल अलिकति माथि लिएर आउँछु र यो एउटा भर्टेक्सलाई अलिकति माथि लिएर आउँछु। यहीँबाट स्ट्रेट बनाउँदा पनि हुन्छ। एज मोड, यो एजलाई अलिकति तल लिएर आउँछु। ठिक छ। भर्टेक्स हजुर अब चाहिँ यसरी स्ट्रेट बनाउन मिल्छ हैन। यस्तै गरेर मैले साइड भ्यूमा पनि यस्तै गरी मिलाउँछु। पहिला फ्रन्ट भ्यूमा यसरी मिलाउनुस्, त्यसपछि बल्ल साइड भ्यूमा जानुस्। अब यो माथिको भर्टेक्सलाई चाहिँ अलिकति माथि हैन। अब चाहिँ म यो दुईटालाई सिलेक्ट गरेर साइड भ्यूमा गए। अब यो दुईटालाई मैले यो साइडमा लिएर आउँछु। त्यसपछि यहाँ दुईटालाई सिलेक्ट गर्छु यसरी। यसरी यहाँ लिएर आएँ। यहाँ पर्सपेक्टिभमा हेर्नुहोस्। एज मोडमा गएर यो भित्रको एजलाई शिफ्ट राइट क्लिक डिलिट एज है, र यसको यो एजलाई पनि मैले शिफ्ट राइट क्लिक डिलिट एज गरिदिन्छु र रहेको यो लास्टकोलाई पनि डिलिट एज गरिदिएँ। र अब यो स्ट्रेट भयो, यहाँ अझै भएको छैन, यसलाई पनि मैले डिलिट एज गरिदिएँ। बल्ल भयो हैन। अहिले यसलाई स्ट्रेटै राख्छु, कन्ट्रोल जेड, सरी यसलाई अलिकति तल है यसरी। माथि ल ठिक छ। अब चाहिँ भर्टेक्स शिफ्ट यसलाई अलिकति यसरी आउँछ। अब्जेक्ट मोड, भर्टेक्स मोडबाट अब यसलाई सिलेक्ट गर्छु र यहाँ एडजस्ट गर्छु। तलको भर्टेक्स सिलेक्ट गरेँ अलिकति यो साइड। अब यो दुईटालाई सिलेक्ट गर्छु, यसलाई पनि यो साइड लिएर आउँछु। तलको भर्टेक्सलाई अलिकति तल। यसलाई सिलेक्ट गरेँ, यसलाई पनि म यतै लिएर आउँछु। यो माथिको भर्टेक्सलाई अलिकति माथि यसरी। अब पर्सपेक्टिभमा पनि मिलाउँछु मैले, स्ट्रेट छ कि छैन, ठिक छ हैन। अलिकति यो भर्टेक्सलाई बाहिर ल्याएर आउँछु यसरी। त्यसपछि अब फेरि म फ्रन्ट भ्यूमा गएँ। यसलाई अलिकति स्ट्रेट बनाउँछु र एज मोडमा गएर
एज मोडमा गएँ र यसलाई एक्सट्रुड गर्छु। अब अलिकति माथि जति एज छ त्यही अनुसार मैले यसलाई एक्सट्रुड गर्छु। र लास्ट एउटा यता। अब फेरि 4 प्रेस गर्छु। हजुर अब भर्टेक्सलाई यसरी मिलाउँछु। यो अलिकति तल हजुर सर भर्टेक्सलाई यसरी मिलाउँदै जान्छु। माथिको स्ट्रेट ठिकै छ, तलको यो अलिकति तल आउँछ। यो अलिकति तल हैन। यस्तै गरी अब यसलाई सेलेक्ट गरेर साइड भ्यूमा गएँ। साइड भ्यूमा यस्तै गरी मैले यहाँ लिएर आउँछु। यसमा पनि 4 प्रेस गरेँ। अब यहाँ यति दुईटालाई सेलेक्ट गर्छु र दुईटालाई यता लिएर आउँछु। तलको भर्टेक्सलाई अलिकति तल, माथिकोलाई यहाँबाट पनि मिलाउँछु अलिकति। यो दुईटा सेलेक्ट गरेँ, अलिकति यता अलिकति तल यसलाई। अब यसलाई अलिकति माथि र यसलाई सेलेक्ट गर्छु। यसलाई पनि सेम प्रोसेस अलिकति यता लिएर आएँ। तलको भर्टेक्सलाई अलिकति तल यसरी स्ट्रेट राख्दा पनि भयो है। यसरी स्ट्रेट राख्दा पनि भयो। यहाँबाट यसरी राख्छु मैले। माथिको भर्टेक्स अलिकति माथि जान्छ। यति भइसकेपछि पर्सपेक्टिभमा गएर हेर्छु एकपटक कस्तो सेप बन्यो। 3 हैन। अब म फ्रन्ट भ्यूमा गएँ। यसलाई सेलेक्ट गरेर 1 प्रेस गर्छु र अब शिफ्ट राइट क्लिक इन्सर्ट एज लुप र यहाँ सेन्टरमा एउटा एज लुप राख्छु। एज मोड, यो एजलाई सेलेक्ट गरेँ, पर्सपेक्टिभमा गएँ र मुभ टु लेसलाई अलिकति पछाडि लिएर जान्छु, किनकि यहाँ सेन्टरमा त अलिकति भित्र हुन्छ हैन। त्यही भएर अलिकति पछाडि लिएर जान्छु। धेरै हैन, अलिकति मात्र है। ओके सर। त्यसपछि अब म फ्रन्ट भ्यूमा गएँ र यो माथिको दुईटा एज छ नि, यो साइडको दुईटालाई पनि सेम माथिको र तलको सेम साइडमा राख्छु यसरी है। शिफ्ट एक्सट्रुड गर्दै यसरी सेम साइजमा यसरी लिएर जान्छु र लास्टको भर्टेक्स लास्टमा जान्छ हैन। र अब फ्रन्ट 5 प्रेस गरेँ र भर्टेक्स मोडमा गएर 4 र म्याच गर्छु यसलाई। अब 5 प्रेस गरेर हेर्छु, ठिक छ। कन्ट्रोल जेड, अलिकति तल मात्रै 4, यसको अलिकति तल मात्र राख्नुस् है हैन। यस्तै गरी राख्दै जानुस्। हरेक यसलाई यस्तै गरी मिलाउनु पर्छ हामीले। फेरि भर्टेक्सलाई मुभ टुल अलिकति यता, यो माथिको अलिकति तल जान्छ र तलको अलिकति माथि आउँछ। अब यो भर्टेक्स अलिकति माथि जान्छ यसरी र त्यो माथिको भर्टेक्स अलिकति यसरी तल आउँछ। कन्ट्रोल जेड, यो माथिको भर्टेक्स तल आउँछ यसरी। यहाँ आयो हैन। यो भर्टेक्स अलिकति तल। यति गरिसकेपछि यो दुईटालाई यसरी, यो तीनटालाई यति एज मोडमा गएर डाइरेक्ट एजलाई सेलेक्ट गर्दा पनि भयो र साइड भ्यूमा पनि यसरी मिलाउँछु। लास्टमा लिएर आएँ। अब यो दुईटा एजलाई सेलेक्ट गर्छु, एउटा
एउटा दुईटा अब यता लिएर आउँछु एजमा मैले म्याच गर्दै गएको छु है यस्तै गरेर मैले म्याच गर्दै जान्छु र लास्ट यो एजलाई पनि म्याच गरिदिइहाल्छु है त त्यसपछि पर्सपेक्टिभमा कस्तो बनिहाल्छ म ठिक छ हैन हजुर ठिक छ अब एकपटक फ्रन्ट भ्यूमा गएर भर्टेक्स मोडमा गए अब यो भर्टेक्स एउटालाई मात्र मैले यसरी एउटालाई मात्र सिलेक्ट गरे भने यो ठिकै छ हैन कन्ट्रोल जेड अब यसबाट एउटालाई सिलेक्ट गरेर यसबाट एउटालाई यसरी सिलेक्ट गरेर तल लिएर आयो भने यहाँ ग्याप छ हैन अब यसलाई मैले मिलाउनको लागि यो दुईटालाई मात्र सिलेक्ट गर्छु र तपाईले यहाँबाट मर्ज भर्टेक्स गर्न सक्नुभयो नभए दुईटालाई सिलेक्ट गरेर शिफ्ट राइट क्लिक मर्ज भर्टेक्स यसरी ड्र्याग मर्ज भर्टेक्स हैन यस्तै गरेर मर्ज भर्टेक्स गर्दै जान्छु लास्टको पनि यसरी मर्ज भर्टेक्स यो दुईटा मर्ज भर्टेक्स हैन अब बल्ल यसरी मुभ टुलले स्ट्रेट शेप बनाउँछ है अब त एउटा मात्र भर्टेक्स भयो हैन हजुर सर पर्सपेक्टिभमा गए अब्जेक्ट मोड र यसलाई 3 प्रेस गरेर हेर्छु एकपटक हटको शेप बन्यो हैन लास्टको यो भर्टेक्सलाई अलिकति मिलाउँछु यहाँ साइड भ्यूबाट भर्टेक्स मोड यो भर्टेक्सलाई अलिकति यो साइड आउँछ यो भर्टेक्स अलिकति यहाँ आउँछ सरी स्ट्रेट बनाएको छु मैले यो भर्टेक्स अलिकति यो साइड मैले 3 प्रेस गरेर काम गरिरहेको छु है अब 1 प्रेस गर्छु र यहाँ साइड भ्यूमा 5 प्रेस गरे अब हाम्रो यति शेप बन्यो हैन फेसको यति शेप बनिसकेपछि अब त यहाँ नोज देखि मैले यसरी यहाँबाट यसरी एक्सट्रुड गरेर यति भाग बनाउँछु है हामीले बिस्तारै थोरै गर्दै एक्सट्रुड गर्दै लैन्छ है एकैचोटी सबैलाई ब्रिज गर्दै गयो भने हामीलाई पछि हार्ड हुन सक्छ हैन अब यहाँबाट मैले यो यसलाई अलिकति तल लिएर गए माथि मैले एकपटक पर्सपेक्टिभमा गएर हेर्छु यो हामीलाई चाहिँदैन हैन स्ट्रेट चाहिन्छ हैन यो यसलाई मैले डिलिट गरिदिन्छु यसलाई चाहिँदैन हामीलाई नोच यहाँ हामीलाई एज चाहिँदैन त्यसरी मैले डिलिट गरेको छु है नचाहिने एज नराख्नु होला है अब फेस मोडमा गएर तपाईले यो नोचको अलिकति पार्ट बढाउन चाहनुहुन्छ भने बढाउनुहोस् यसरी हैन के बढाउने हो कति बढाउने हैन आफ्नै मर्जी हेर्नुस् त्यो पिक्चरमा जस्तो छ त्यस्तै बनाउनु पर्छ भन्ने छैन हामीले आफ्नै क्यारेक्टर आफ्नो दिमागमा सोचेर बनाउने हो है ओके सर यसलाई अलिकति मोटो बनाउने हो कि पातलो बनाउने हो हैन यसरी हेर्नुस् यो साइडलाई अलिकति पातलो बनाइदिन्छु यो अलिकति यो साइडमा पातलो बनाए ठीक छ हैन हजुर सर यो अलिकति बाहिर ल्याएर आएको थियो मैले अलिकति कमै राखिदिन्छु यसलाई हजुर अब एज मोडमा गए र फ्रन्ट भ्यूमा गएर 1 प्रेस गर्छु र यो एजलाई मैले सिलेक्ट गरेर पहिला सुरुमा यही एजलाई मैले एक्सट्रुड गरेर बाहिर ल्याएर आउँछु थोरै एक्सट्रुड गर्छु है यस्तै गरेर थोरै एक्सट्रुड गर्दै लिएर जान्छु
लास्टसम्म हामीले यो एजमा ल्याएर म्याच गरिन्छ है। हस् सर। त्यसैले यसलाई लास्टमै लिएर जान्छ अहिले। यति गरिसकेपछि भर्टेक्स मोडमा गएर यसलाई एडजस्ट गर्नु छ भने एडजस्ट गर्नुस्। यो एज अलिकति यो साइड यस्तै गरेर म्याच गर्नुस्। त्यसपछि म एज मोडमा गएँ, सरी एज मोडमा यो एजलाई सेलेक्ट गरेँ, साइड भ्यूमा गएँ, 5 प्रेस गरेर मैले यसलाई यो साइड लिएर आउँछु। यसलाई यहाँ सेलेक्ट गरेँ, यसलाई यता लिएर आउँछु। पहिला सुरुमा मैले सबै एजलाई यता लिएर आउँछु र बल्ल मैले यसको सेप निकाल्छु है। यसरी पहिला लिएर आएँ, अर्को छ कि छैन, छ। फ्रन्ट भ्यूमा हेर्छु, यो लास्ट एज रहेछ हैन, सरी यो पनि रहेछ, अझै एउटा रहेछ, यो लास्ट एज हैन। र अब यसलाई यसमा लिएर आएँ, यसलाई यता लिएर आउँछु, यसलाई अलिकति यता, यस्तै गरेर मैले सबैलाई यसरी म्याच गर्छु। पर्सपेक्टिभमा गएर हेर्नुस् कस्तो सेप बनेको छ। हजुर। अहिलेलाई ठिकै छ। फ्रन्ट भ्यू हजुर। सो सेप यसरी मिलाउँदै जानुस् तपाईले। भर्टेक्स मोड र यसलाई अलिकति यसरी लिएर आउँछु यसरी। अब यहाँ कतिवटा एज छ, एउटा, दुईटा, तीनटा, चारवटा राख्छु है अहिले। नभए हामीले यो फेसलाई डिलिट गरेर यहाँसम्म मात्र ल्याउँदा हुन्छ अहिले। एउटा दुईटा मात्र राख्छु अहिले, यता दुईटा हैन। भर्टेक्स, यो भर्टेक्स ठिक छ, अलिकति यो भर्टेक्सलाई यता बाहिर लिएर आउँछु। यसरी सेप मिलाउँछु हैन। र अब एज मोडमा गएर यो एजलाई एक्सट्रुड गर्दै लिएर आउँछु। कन्ट्रोल ई गर्दा पनि भयो। यहाँ ल्याइसकेपछि भर्टेक्स मोड, अब सबै भर्टेक्सलाई मिलाउनुस्। त्यसपछि यति मात्र छैन, साइड भ्यूमा पनि मिलाउनु पर्छ। हामीले अर्को एज पनि लिएर आएको भए केही हुँदैन थियो हैन। केही भएन, अहिले मैले यति राख्छु, पछि निकाल्न पनि सक्यो हामीले। यस्तै गरेर सबै भर्टेक्सलाई यहाँ यसरी, यहाँ छ एउटा, यहाँ लिएर आएँ, यसलाई मैले यहाँ लिएर आएँ, र यहाँ ग्याप छोड्छु किनकि अझै एउटा एज लिएर आउने बाँकी छ हैन। अब मैले एज मोडमा गएँ, यो एजलाई सेलेक्ट गरेँ, सरी मैले लास्टको एजलाई सेलेक्ट गरेँ, साइड भ्यूमा गएँ र यसलाई यहाँ ल्याएर राख्छु। यसलाई सेलेक्ट गर्छु, यता लिएर आउँछु।
अब म भर्टेक्स मोड, उम्, अब सबै एजलाई कन्ट्रोल जेड, सरी गलत भर्टेक्स सेलेक्ट भयो, यो हो अलिकति यता र यसलाई नजिक यता यस्तै गरी मैले सबैलाई यसरी एडजस्ट गर्छु। त्यसपछि त्यो लास्टको एजमा मैले ब्रिज गरिदिन्छु है। यसरी सेप मिलाउँदै जानुहोस्। तपाईँले सेप मिलाउँदा अझै एज चाहिन्छ भने अझै एज एड गर्दा हुन्छ इन्सर्ट एज लुपले। yes sir. जति सक्दो राम्रो बनाउन प्रयास गर्नुहोस् हैन। यसरी अब एकपल्ट पर्सपेक्टिभमा गएर नि हेर्छु सेप हैन। 3 प्रेस गरेर हेरेँ, यति ठिक छ हैन। फ्रन्ट भ्यू यसलाई सिलेक्ट गरेँ, भर्टेक्स मोड र अलिकति मैले यसलाई मुभ गर्छु। यसरी मुभ गर्दा हुन्छ। हैन। र एज मोडमा गएर यसलाई र यसलाई सिलेक्ट गर्नुस्। यहाँबाट ब्रिज गर्दा नि भयो र शिफ्ट राइट क्लिक गरेर ब्रिज गर्दा पनि भयो है। शिफ्ट राइट क्लिक ब्रिज हैन। भर्टेक्स मोड अब मैले 3 प्रेस गरेर काम गरिरहेको छु, त्यसैले यस्तो देखिएको है। मुभ टुल लिन्छु र अलिकति एडजस्ट गर्छु। यसरी सेप मिलाउँदै जानुस्। अलिकति माथि यसलाई र कन्ट्रोल एस गर्न नभुल्नुहोस्। ठिक छ हैन। त्यसपछि म अब्जेक्ट मोड कन्ट्रोल एस एकपटक पर्सपेक्टिभमा गएर यसको रिजल्ट हेर्छु। यसको पार्ट यति पनि हैन। अब यो बिचमा ग्याप भएको चिज हामीले भरिन्छ भर्खरै है। 1 र एज मोडमा गएर यो एजलाई पनि सेम प्रोसेस एक्सट्रुड गरिन्छ है। यस्तै गरेर एक्सट्रुड गर्छु। लास्ट यहाँ पनि लिएर आएँ, भर्टेक्स मोड र अब सबै एजलाई यसरी एडजस्ट गर्छु। नचाहिने एज डिलिट गर्दा हुन्छ र चाहिने एज अझै थप्दा पनि हुन्छ है। यसरी यहाँ हामीले ब्रेस गर्ने हो, त्यसैले यहाँ राख्छु। यसलाई अलिकति माथि, यसलाई अलिकति माथि। भर्टेक्स अलिकति तल लिएर आउँछ यसको। यसलाई अलिकति यता यस्तै गरेर सबैको सेप मिलाउँदै जानुहोस् यस्तै गरी है। जुन इमेजलाई पनि हामीले सेम प्रोसेसै गरिन्छ। र यहाँ अब चाहिँ एज मोडमा गए, यसलाई सिलेक्ट गर्छु लास्टको र यहाँ साइड भ्यूमा आएर यसलाई सेम प्रोसेस मैले यसरी एडजस्ट गर्छु। भर्टेक्स मोड तलको भर्टेक्सलाई सिलेक्ट गरेँ, यसलाई यता ल्याएर राख्छु। माथिको अलिकति यहाँ तल। एज मोड यो एजलाई लिएर आउँछु यो साइड। भर्टेक्स
यो भर्टेक्स अलिकति यता लिएर आउँछु, यो भर्टेक्स अलिकति यता, यहाँसम्म ठिक छ। एज मोड, यो एजलाई लिएर आउँछु, यसलाई यसमा म्याच गर्छु, यसलाई यस फेरि यही भर्टेक्सलाई लिएर आउँदा पनि भयो, एजलाई लिएर आउँदा पनि भयो है। यो भर्टेक्सलाई यसरी लिएर आउँछु, यहाँ एउटा भर्टेक्स छ, यसलाई पनि लिएर आउँछु यता, यहाँको एउटा भर्टेक्स अलिकति यता, सरी यहाँ एज कम छ भने थप्न सक्नुहुन्छ इन्सर्ट एज लुपले। अब यहाँ एज कम छ, मल्टी कन्ट्रोल युज गर्दा पनि भयो। यसलाई मुभ टुलले यसमा यसरी राखेँ, यसलाई यसो राखेँ है। फ्रन्ट भ्यूमा गए, यो भर्टेक्सलाई अलिकति यता लिएर आउँछु, यसलाई यता राख्छु, अलिकति यहाँ पनि एडजस्ट गर्नुपर्छ, त्यसैले एडजस्ट गर्नुहोस् है। यसलाई भर्टेक्स मोडमा गए र यसलाई सिलेक्ट गर्छु, शिफ्ट राइट क्लिक, मर्ज भर्टेक्स र मर्ज भर्टेक्स, मर्ज भर्टेक्स हैन, सबैलाई यसरी मर्ज भर्टेक्स गर्दै जान्छु मैले। यति गरिसकेपछि पर्सपेक्टिभमा गएर मैले यसको रिजल्ट हेर्छु, फेरि 3 प्रेस गर्छु, अब्जेक्ट मोड, कतै केही बिग्रेछ भने यसलाई पनि मिलाउन सक्नुहुन्छ है। एज मोडमा गए, यति एजलाई सिलेक्ट गर्छु, मुभ टुल लिएर अलिकति बाहिर लिएर आउँछु है। अलिकति यसको मुख फुल्लाउनु पनि पर्छ है, भित्र लिएर गएको है। यस्तै गरेर भर्टेक्स अलिकति यो भर्टेक्सलाई भित्र लिएर जान्छु र यसरी सबै सेप मिलाउँदै जानुस्। केही पनि गाह्रो छैन है, गाह्रो छ र? सिम्पल छ सर, गाह्रो छैन। अब फ्रन्ट भ्यूमा गए, यसलाई भर्टेक्स मोडमा गए र यहाँ तल एउटा भर्टेक्स छ होला, 4 प्रेस गरेर हेर्छु, यसको यहाँ छ एउटा भर्टेक्स हैन, यसलाई माथि लिएर आउँछु यसरी, यसलाई यहाँ लिएर आए, यसलाई यता 1 र 5, यसलाई अलिकति यता, यसलाई हामीले यता ल्याउँदा पनि भयो। नभए कन्ट्रोल जेड गर्छु, अब्जेक्ट मोड, एउटा एज लुप राख्छु मैले यहाँ, यसलाई पनि हामीले एक्सट्रुड गरेर लिएर गइन्छ तल है, त्यसैले यसलाई मुभ टुलले यसमा एडजस्ट गर्छु। साइड भ्यूमा गए, साइड भ्यूमा पनि एडजस्ट गर्नुपर्छ यसरी, यसलाई यसरी, कन्ट्रोल जेड,
Z 4 यसलाई यो भर्टेक्स हैन यो भर्टेक्स यता जान्छ सरी यो भर्टेक्स यता जान्छ र यो भर्टेक्सलाई अलिकति माथि जान्छ हैन यो भर्टेक्स यो हैन भनेपछि यो भर्टेक्स हामीले यसमा लिएर जानु पर्यो है यो भर्टेक्सलाई यसमा लिएर जानु पर्यो यो भर्टेक्सलाई यो भर्टेक्समा लिएर जानु पर्यो एकपल्ट पर्सपेक्टिभमा पनि रिजल्ट हेर्दै जानुस् यो भर्टेक्स अलिकति यता लिएर जान्छु ठिक छ हैन ठिक छ माथिको भर्टेक्सलाई नि एडजस्ट गर्नु छ भने माथिको लाइन गर्नुस् यसरी त्यसपछि अब यहाँ फ्रन्ट भ्यूमा गएर यो दुईटालाई सिलेक्ट गर्नुस् मर्ज भर्टेक्स दुईटालाई मर्ज हैन मर्ज गर्दै यसरी जानुस् कन्ट्रोल एस पर्सपेक्टिभमा गएर 3 प्रेस गर्छ एकपल्ट कस्तो सेप बन्यो एउटा एज मोडमा गएर यहाँ यसलाई अलिकति पछाडि लिएर जानु छ भने पछाडि लिएर जानुस् नभए कन्ट्रोल Z अनि अल Z मोडमा गएर एउटा एज ड्रप राख्दिन्छु मैले यहाँ है त भर्टेक्स मोड अलिकति यिनी भर्टेक्सलाई एडजस्ट गर्नुपर्छ है यसरी सिलेक्ट गर्नुस् मुभ टुल लिएर बाहिर लिएर आउनुस् अलिकति यसलाई पनि बाहिर लिएर आउनुस् यसरी एज मोडमा गएर यो एजलाई अलिकति तल यस्तो गर्दा पनि भयो नभए कन्ट्रोल Z गर्दा नि भयो है ठिक छ अलिकति एज मोड यति एज सरी यो दुईटा एजलाई मात्रै अलिकति पछाडि लिएर जान्छ एकपटक सरी अगाडि लिएर आउँछ है कस्तो देखिन्छ एकपटक हेरौँ यो साइडबाट हेर्नुस् ठिक छ पहिलाकै ठिक थियो हैन त्यसपछि म कन्ट्रोल एस गर्छु अब तलको पार्ट है यो पार्टको लागि फेरि फ्रन्ट भ्यूमा गए यसलाई सिलेक्ट गरेर 1 5 र एज मोड यो एजलाई फेरि हामीले निकालिन्छ एक्सट्रुड गर्दै है यसमा भयो यस्तै गरेर लिएर जानुस् भर्टेक्स मोड यहाँ अलिकति एडजस्ट गर्नुस् यसलाई एज मोड यो एजलाई फेरि एकपटक एक्सट्रुड अझै एकपटक एक्सट्रुड भर्टेक्स मोड र अब यसलाई एडजस्ट गर्नुस् 4 राम्रोसँग देखिन्छ अलिकति एज मोड फेरि साइड भ्यूमा पनि मिलाउनु पर्छ साइड भ्यूमा 4 प्रेस गर्छु भर्टेक्स मोड त्यो भर्टेक्सलाई अलिकति यता र यो भर्टेक्सलाई यता भर्टेक्सबाट एडजस्ट गर्दा पनि भयो है यसरी
यो भर्टेक्स यहाँ छ, यसलाई यसरी लिएर आउँछु, यो अलिकति यता आउँछु, सरी यसलाई अलिकति यता, यसमा यसमा, त्यसपछि यसलाई लिएर आउँछु यता। यसमा अलिकति ध्यान दिनुपर्छ है, कुन भर्टेक्स कुनमा त्यो हामीले राम्रोसँग गर्नुपर्छ। यसरी यो भर्टेक्स, सरी यो भर्टेक्स अलिकति यहाँ, यो भर्टेक्स अलिकति तल, फाइभ प्रेस गरेर हेर्छु कस्तो बन्यो अहिलेसम्म। यसलाई अलिकति यतै राख्दा पनि भयो, Ctrl Z, सरी यतिकै राखेँ। फ्रन्ट भ्यूमा जान्छु र Ctrl S गरेर सेभ गरिहालेँ भर्टेक्स मोड। यसलाई पनि हामीले मर्ज गरिन्छ, यसलाई पनि मर्ज भर्टेक्स, यस्तै गरेर सबैलाई मर्ज भर्टेक्स है। यो पनि गरिहाल्छु। अब यो भर्टेक्सलाई मुभ टुलले अलिकति एडजस्ट गर्छु, यहाँ पनि बाँकी रहेछ हैन। त्यसपछि पर्सपेक्टिभमा गएर एकपटक रिजल्ट पनि हेर्छु है कस्तो बनेको छ। सेप अलिकति मिलाउनु पर्ने छ है। यसरी भर्टेक्सलाई सेलेक्ट गर्दै तपाईले बाहिर लिएर आउनुस्, यसरी सेप बनाउनुस्, सेप मिलाउनु पर्छ। अलिकति बाहिर लिएर आउँदा हुन्छ यसलाई। यो भर्टेक्स अलिकति माथि, यसमा मर्ज गर्दा पनि हुन्छ यसलाई। एकपटक 3 प्रेस गरेर यसको कस्तो बनेको छ हेर्छु। एकपटक यो दुईटालाई पनि मर्ज गरेर हेर्छु मैले कस्तो बन्छ। ठिक छैन, अलिकति मुभ टुलले माथि लिएर जानुपर्छ, त्यही हो। Ctrl Z गरे। अब हामी एज मोडमा गइन्छ। एज मोड, यसलाई शिफ्ट यसलाई र यसलाई सेलेक्ट गर्छु एकपटक, सरी ब्रिज गरेर हेर्छु तीनटालाई, मिल्दैन हैन, मिल्दैन। हामीले यहाँ एउटा एज राखिन्छ, इन्सर्ट एज लुप 1 यसलाई यसमा भनेपछि मैले एउटा एज यहाँ राखेँ र एउटा एज यहाँ राख्छु है। अब म एज मोडमा गएँ, भर्टेक्स मोड, यसलाई अलिकति पछाडि लिएर आउँछु पहिला। एज मोड र यिन दुईटा एजलाई सेलेक्ट गरेँ, एकपटक ब्रिज गर्छु, मिलेन हैन। यसलाई यसमा ब्रिज मिल्यो, यिन दुईटा ब्रिज मिल्यो हैन। यसरी ब्रिज रहेको यो त भइहाल्छ ब्रिज। अब एकपटक 3 प्रेस गरेर हेर्छु, ठिकै छैन, केही बिग्रेको छैन। Ctrl S अब्जेक्ट मोड, भर्टेक्स, यो भर्टेक्सलाई अलिकति मैले मुभ टुलले माथि लिएर आएँ र बाहिर लिएर आउँछु।
एज मोड एकपटक यो एजलाई सिलेक्ट गर्छु ठिक छ हैन। अब यसलाई मैले मुभ टुलले पछाडि लिएर जान्छु अलिकति। त्यहाँ लाइन चाहिन्छ भने त्यहाँ लाइन हाल्न सक्नुहुन्छ अब्जेक्ट मोड। अच्छा यहाँ अलिकति मिलाउनलाई हजुर चाहिन्छ भने राख्नुहोस्, नत्र अहिले मैले यति राख्छु है। ओके यो एजलाई मैले अलिकति बाहिर लिएर आउँदा पनि हुन्छ। हजुर तपाईहरु हेर्छु ठिक छ हैन। अच्छा ठिक छ ल अहिले यति राखेँ कन्ट्रोल एस र अब तलको पार्टलाई कम्प्लिट गरिन्छ हामीले। हजुर 1 एज मोड यो एज शिफ्ट यो एजलाई एकपटक ब्रेस गर्छु। पर्सपेक्टिभमा मिल्न त मिल्छ तर सेप पनि मिल्नु पर्यो है। यसरी राउन्ड हुँदै जानु पर्यो यो 1 ल ठिक छ। यसलाई पनि यससित ब्रेस गरेर हेर्छु एकपटक कस्तो सेप बन्छ। कन्ट्रोल एस गरे त्यसपछि भर्टेक्स मोड यो भर्टेक्स छ यो भर्टेक्सलाई अलिकति यो साइड लिएर जान्छ है ठिक छ। अब एज मोडमा गएर यसलाई पनि ब्रिज गर्छु यसलाई र यसलाई 3 प्रेस गर्दा कस्तो रिजल्ट छ त्यही हेर्नुस् है। ठिकै छ अलिकति यसलाई भित्र ल्याएर मिल्छ 1 र यसलाई पनि ब्रिज गरिदिहाल्छु र यसलाई पनि ब्रिज गरिदिन्छु। अब्जेक्ट मोड अब एज मोडमा गएर सरी भर्टेक्स मोडमा गएर यो भर्टेक्सलाई अलिकति यो साइड लिएर जान्छु किनकि हामीलाई माउथको अलिकति राउन्ड सेप चाहिन्छ हैन। राउन्ड सेपलाई हामीले मिलाउँदै गइन्छ है। एज मोडमा गएर यो एजलाई अलिकति माथि लिएर जाँदा पनि हुन्छ। अब 3 प्रेस गरेर हेर्छु एकपटक माथि लगाएपछि कस्तो बन्छ ठिक छ हैन। कन्ट्रोल जेड यसलाई पनि सिलेक्ट गरेर माथि लिएर जान्छु सँगै ठिक छ। अलिकति तल ल ठिक छ हैन। माउथमा अब अलिकति यहाँ मिलाउनु छ हामीलाई एज मोड आई थिंक भर्टेक्स मोड एकपटक मैले यो एज है यो एजलाई मैले तर यो एजलाई अलिकति पछाडि लिएर गएर हेर्छु सरी कन्ट्रोल जेड मिलेन। एज मोड यो एजलाई शिफ्ट यो एजलाई र यो एजलाई इन तीनटा एजलाई एकपटक मैले भित्र लिएर गएर हेर्छु यो साइडबाट हेरेर पहिलाकै ठिक थियो हैन। कन्ट्रोल जेड ठिक छ। अलिकति यसलाई तपाईले टाइम लिएर अलिकति टाइम दिनुस् यसलाई र यसको सेप अलिकति राम्रोसँग मिलाउनुस् है त। र कन्ट्रोल एस गरे ल अब भोलि चाहिँ हामीले आजको लागि यति नै है। ल अब भोलि चाहिँ हामीले यति गरिन्छ यो पुरै पार्ट भइन्छ है यति र यता पनि अलिकति यो ठाउँमा पनि अलिकति भइन्छ है यति पनि भइन्छ हामीले लगभग भोलि हामीले यतिसम्म सकिन्छ है यति पार्ट। ल अब तपाईको प्रोजेक्ट खोल्नुस् र तपाईले प्र्याक्टिस गर्न सुरु गर्नुस्। हजुर हजुर
यस सर। म पनि यहाँ घरमै काम गर्दै तपाईँहरूको कुरा सुन्दैछु। हजुर कस्तो लाग्यो त? अब बनाउन आउँछ त अहिलेसम्म सिकेको कुराहरू? हजुर सर। पक्का सिम्पल छ सर। सिम्पल छ? हजुर धेरै सिम्पल छ। पहिलाभन्दा मोडलमा क्यारेक्टरमा अलिकति मेहनत बढी गर्नुपर्छ, फिनिसिङ हजुर निकाल्नुपर्छ। हजुर सुरुदेखि नै तपाईँलाई चाहिँ फिनिसिङ राम्रो सिक्दै आउनुहोस् भनिरहेको छु होइन। हजुर र एकदमै ध्यान दिनुहोस् है यसमा चाहिँ। तपाईँले आफ्नो यो पनि तपाईँले बनाउनु भएको होइन? हो, गुड गुड, हो सर। ठिक छ। प्र्याक्टिकली राम्रो छ, गर्दै जानुहोस् है त। म यहीँ छु, तपाईँको प्र्याक्टिकली हेर्दैछु है त। ओके सर। भन्दा वान प्रेस गरेर काम गर्न सजिलो हुन्छ। बिग्रिन्छ है यस्तो गरेको। त्यतिकै ठिक छ हेर्नुहोस् त, सर। यो एजलाई तपाईँले यहाँ लिएर जानुहोस्। यो हजुर एजलाई यता है, यसरी सेप मिलाउनुहोस्। यसलाई चाहिँ यता जान्छ है। हजुर यसले हामीले लास्टसम्म बनाउन सकिन्छ, त्यसैले लास्टसम्मै गइन्छ कि कहाँसम्म जान्छ त्यो हेर्नुहोस्। पहिला थोरै थोरै बनाउनुभन्दा धेरै जसो छिटो ट्राई गर्नुहोस् है। अब यसलाई ओके सर। साइड भ्यूमा गरेर गर्दाखेरि कि त भर्टेक्स मोडबाट यो र फ्रन्ट भ्यूमा यो दुईवटा सेलेक्ट गरेर लिएर जानुहोस्, हजुर नभए यो एजलाई मात्र सेलेक्ट गर्नुहोस् र साइड भ्यूमा गएर यस्तै यहाँ लिएर आउनुहोस्, यहाँ सेपमा। त्यसपछि यो एज देखिहालिन्छ, त्यसपछि यसलाई यसरी यहाँ एडजस्ट गरिन्छ। ओके ओके। ल हेर्नुहोस् यहाँ, हजुर तपाईँले यो नोचको होल पहिल्यै बनाउनु भएछ है। हजुर हामीले यति बनाइसकेपछि बिग्रिहाल्छ। यति बिग्रेको छ है। हजुर यसले अब मिलाउन मिल्छ यसले। यसले हेर्नुहोस् है, मैले एकपटक हेरिदिन्छु। मिल्दैन, म फेरि बनाउनु पर्छ त्यसो भए। होइन मिल्छ होला। यति फेसलाई मैले डिलिट गरिदिएँ। हजुर मिल्छ मिल्छ। अब यो यसलाई मैले यसलाई र यसलाई ब्रिज गरिदिन्छु। हजुर अनि हेर्नुहोस् यहाँ भर्टेक्स पनि तपाईँको अलिकति मिलेको छैन है। हजुर अपोजिट मोड र तपाईँको यो हेर्नुहोस् हाफ पार्ट अलिकति साइडमा छैन है। यसलाई मुभ टुलले अलिकति यो साइड जान्छ है। यति लिएर आइसकेपछि तपाईँले तलको म्याचिङ छैन है, हजुर माथिको नि म्याचिङ छैन भनेपछि तल अलिकति लिएर जाँदा हुन्छ है। हजुर त्यसपछि सेम साइजको भन्यो, सेम दुईतिर सेम हुनु पर्यो है। दुईतिर सेम छ, सेम एजहरू सेम छ छैन होइन। हजुर अहिले बल्ल यति माथि हुँदाखेरि ठिक छ भनेपछि तपाईँले यो साइडकोलाई डिलिट गरेर हजुर हाफ पार्टलाई डिलिट गर्नुहोस्। यसलाई सेलेक्ट गरेर भर्टेक्स मोडमा जानुहोस्। हजुर हेर्नुहोस् यो साइडको सबैलाई यति मात्र सेलेक्ट गर्नुहोस् है। यसो र स्केलिङ टुलले यसलाई यहाँबाट स्ट्रेट बनाउनुहोस् पहिला।
स्टेट ओके बनिसकेपछि बल्ल यसलाई एडिटमा गएर डुप्लिकेट स्पेसल अप्सन बक्स हजुर र यसलाई पहिला रिसेट गर्छु, हजुर इन्स्ट्यान्टमा राख्छु यहाँ र यसलाई माइनस नाइन ल्याइदिन्छु माथि यस र सर यसलाई डुप्लिकेट डबल स्पेसल गर्छु। त्यसपछि राम्रोसँग आएको छैन है हजुर र यसलाई यसरी रोटेट गर्छु एकपटक, यो साइडमा यसरी रोटेट, यो साइडमा यसरी रोटेट। जतिसक्दो स्ट्रेट बनाउन कोसिस गर्नुहोस् यसलाई, नभए एकपटक मैले यो ट्राई गर्छु है। यसलाई सेलेक्ट गरेर मुभ टुल लिन्छु डी र यसको पाइभट पोइन्टलाई मैले पर्सपेक्टिभमा गएर हेर्छु कता छ, यहाँ छ है। भी होल्ड गर्नुहोस् र यसलाई यो लास्टमा लिएर है डी र अब डुप्लिकेट स्पेसल गर्छु, एडिट डुप्लिकेट स्पेसल अप्सन बक्स, सबै ठिक छ। डुप्लिकेट स्पेसल आएन है राम्रोसँग, रोटेट यसरी र यो एक्सिसमा यसरी रोटेट गरेपछि हामीलाई थाहा हुन्छ कुन एक्सिसमा रोटेट राम्रोसँग चाहिन्छ। एक्सिसमा यसरी स्ट्रेट बनाउनुहोस्, अनि यो मुभ टुलले अलिकति माथि हान्छ है। एज हेर्नुहोस्, दुईटाको एज हेर्नुहोस् कता कता छ, अलिकति यो साइड आउँछ र रोटेटिङ पनि यसलाई अलिकति रोटेट पर्छ है, अलिकति यो साइड। ल यति नै ठिक छ होला, ल ठिक छ है। बल्ल अब तपाईँको यो एज हेर्नुहोस्, नजिक गएर हेर्नुहोस्, यसको एज दुईटा एज सँगै जोडिएको हुनुपर्छ अलिकति है, अलिकति मात्रै, धेरै पर्दैन, धेरै गयो, अलिकति तल जान्छ, यो एज अलिकति माथि छ है। अब दुईतिर हेर्नुहोस्, तल माथि दुईतिर हेर्नुहोस्, अलिकति यो रोटेट गर्नुपर्छ यो एक्सिसमा, कस्तो भयो। यहाँ 1.3 छ, 1.3 1.32 1.35 एकपटक ट्राई गर्छु, 1.7 1.6 ल ठिक छ हैन। अलिकति यो साइड रोटेट चाहिन्छ कि कन्ट्रोल जेड पहिलाकै थियो है, अब कन्ट्रोल एस र यसले यहाँ लेयर बनाइदिन्छु। सेभ भयो। अब बल्ल स्ट्रेट काम गर्नुहोस् है, अनि सेभ गर्न चाहिँ भुल्दै नभुल्नुहोस्। अनि यहाँ अलिकति तपाईँले हेर्नुहोस्, तपाईँले बनाइसकेको पार्टमा पनि अलिकति मिस्टेक हुनसक्छ र यसलाई भर्टेक्स मोडमा गएर यसलाई एडजस्ट गर्नुपर्छ है, मुभ टुलले यसरी यसरी एडजस्ट गर्नुपर्छ यसरी है, गर्नुहोस् है। ल नोजमा पहिला नोजको भ्याउनुहोस्,
ठिक छ हैन रोटेट नगर्नुस् ओके एक्सट्रुड नगर्नु त्यसरी रोक्नुस् त हामीले पहिला के हजुर गरेको थियौ ब्रिज गरेको थियौ यताबाट यसलाई एसित र यसलाई एसित ओके ब्रिज गरेको थियौ है हुन्छ सर हैन कन्ट्रोल जेड जेड शिफ्ट त्यसलाई सेलेक्ट यो गर्नुस् हैन तलको यो रोक्नुस् त यसलाई सेलेक्ट गर्नुस् शिफ्ट यसलाई सेलेक्ट गर्नुस् हैन ए र यसलाई यताबाट सर अब ब्रिज गर्नुस् 5 प्रेस गरेर हेर्नुस् आयो हैन अब तलको पनि सेम प्रोसेस गर्नुस् हैन भएन ल ठिक छ यसलाई त्यसै त को पनि ब्रिज भएन है किनकि यता दुईवटा सेलेक्ट छ सर यसलाई ब्रिज गर्नुस् ओके अब चाहिँ नोजको सेप बनाउनुस् स्ट्रेट बनाउँदा पनि भयो हजुर साइड बीमा गएर सेप मिलाउनुस् त्यो त त्यसलाई पनि मिलाउनुस् ठिक छ हैन वर्ल्डमै राख्नुस् सबैले वर्ल्डमै ठिक छ हैन सर हजुर वर्ल्डमा स्ट्रेट हुन्छ अरुमा अलिकति टर्निङ हुन्छ है हस् त्यो ठिक छ यसमै ज्यादा मजा छ अब ठिकै छ सर फेस मोडमा जानुस् एकछिन सर ठिक छ ठिक छ फेस मोडमा जानुस् त एकपटक हजुर अब सबै फेसलाई सिलेक्ट गर्नुस् सबलाई सर त्यति मात्र त्यहाँसम्म सिलेक्ट गर्नुस् त यसलाई पनि त्यसलाई सर पनि हजुर माथिको पनि सिलेक्ट गर्नुस् यो त्यो छोडिदिनुस् हजुर यता साइडको तीनटा सिलेक्ट गर्नुस् दुईटा सिलेक्ट गर्दा हुन्छ हैन त्यो नै यो कन्ट्रोल जेड राख्नुस् है हो साइड यो राइट साइडको लागि यो र यो हजुर अनि यसलाई पनि सिलेक्ट गर्दा हुन्छ कसलाई सर माथिकोलाई त्यसैको माथिको यो हैन यता साइडको राइट साइडको यो हजुर अब यता साइडको पनि लेफ्ट साइडको पनि यसलाई यसलाई सर रोक्नुस् त एकपटक यसलाई र यसलाई डिसेलेक्ट गर्दा हुन्छ यतिलाई मात्र तपाईले एक्सट्रुड गरेर अफसेट बढाउनुस् अफसेट यसरी अफसेट बढाउनुस् र मुभ टु लिएर यसलाई सरी स्केलिङ टु लिएर अलिकति स्केल गर्नुस् यो साइडबाट अलिकति स्केल यसरी स्केल गर्नुस् माथिबाट स्ट्रेट कन्ट्रोल जेड सरी र मुभ टु ले यसलाई यो साइडमा लिएर आउनुस् यसरी है अलिकति तल त्यसपछि भर्टेक्स मोडमा गएर यहाँको एउटा भर्टेक्सलाई मिलाउनु छ हैन यसलाई मिलाउनु पर्छ
एकपटक फ्रन्ट भ्यूमा गएर हेर्छु। त्यहीँ गरेको छु कन्ट्रोल जेड साइड भ्यू अलिकति यहाँबाट भर्टेक्सहरू मिलाउनुहोस् है। यसरी भर्टेक्सहरू मिलाइसकेपछि एकपटक पर्सपेक्टिभमा गएँ। अब फेस मोडबाट यतिलाई सेलेक्ट गरेर माथि एक्सट्रुड यसरी एकपटक 3 प्रेस गर्नुहोस् हैन। अब अलिकति धेरै बाहिर आयो जस्तो लाग्छ भने अलिकति यता लिएर जानुहोस्। यस्तै गरेर सबै सेप मिलाउनुहोस् है। अलिकति पछाडि लिएर जानु छ भने पछाडि लिएर जानुहोस्। माथि धेरै आएछ हैन। माथिको लागि अलिकति अब साइड भ्यूमा गएर यो माथिको फेसलाई सेलेक्ट गरेर शिफ्ट एसलाई सेलेक्ट गरेर यसरी तल लिएर जाँदा हुन्छ। अब तलकोलाई अलिकति यसरी एज मोड यो तलको एजलाई अलिकति माथि लिएर जाँदा हुन्छ। यसरी नोजको सेप मिलाउनुहोस् यसरी हैन। माथि धेरै गयो भने हैन। अब एकपटक पर्सपेक्टिभमा हेर्छु कस्तो सेप बन्यो। अनि यस्तै गरी तपाईले नोज बनाउनुहोस् है। अब भित्रको पार्ट अलिकति बाहिर लिएर आउँदा पनि हुन्छ। पछाडि यसरी अलिकति तल सरी अलिकति यताबाट पछाडि यसरी। अब यहाँबाट हेर्नुस् कुन साइड चाहिन्छ तपाईलाई होल हैन। त्यही अनुसार बनाउनुस् यसरी है। अब गर्नुस्। अलिकति आग्लो बनाउनु पर्छ र हजुर यसले हजुर त्यस्तै गर्दा हुन्छ। भित्रको लागि पनि सेलेक्ट गर्नुस्। भित्रको साइडको लागि सेलेक्ट गर्नुस्। अब लिएर जानुस् त पछि साइडमा। अलिकति सानो बनाउँदा भयो। र यो देख्नुभयो यहाँ हेर्नुस् त तपाईको यो कता गयो। यो फेसलाई अलिकति तल लिएर आउँदा हुन्छ है यसरी हैन। अनि अलिकति यो साइड लिएर जाँदा हुन्छ कम गर्नुलाई है। होल अलिकति धेरै ठुलो भयो भने सानो बनाउँदा मिल्छ। सबै भित्रकोलाई सेलेक्ट गरेर स्केल गर्नुस्। नोजलाई नोज त अब तपाईलाई जस्तो मन लाग्छ त्यस्तै बनाउनुस्। आफ्नै क्यारेक्टर हेर्ने हो हैन। तपाईले कस्तो क्यारेक्टर बनाउनुहुन्छ त्यही अनुसार बनाउनुस्। ल नोजको सेप आफै दिनुस् है तपाईले। ल 3 प्रेस गरेर काम गर्दा अलिकति सजिलो पनि हुन्छ है। ठिकै छ। ठीक छ। एकैचोटि सबैले लिएर आउँदा पनि भयो। के भयो एकपटक पर्सपेक्टिभमा जानुस् त। ठिकै रहेछ। यो माथिको सेप त अझै हामीले बनाएकै छैनौँ हैन र। हजुर तल नोजको माउथ बनाएको हैन र आज। माउथ बनाउनुस्। भोलि मैले तपाईलाई माथिको सिकाउँछु है। माउथको सेप अलिकति साइड भ्यूबाट हेर्नुस् त। माउथको सेप हेर्नुस् त अलिकति सेप मिलाउनु पर्छ है।
रोबोटिक्स साइड भ्यूबाट सेलेक्ट गर्दा हुन्छ। लिएर आउनुहोस् लिएर। अब सबै सेपलाई यसरी सेन्टर त्यसरी मुभ टुल लिनुहोस् र साइड मिलाउनुहोस्। त्यसरी माउथको सेप मिलाउनुहोस् है। सेन्टरको अझै बाँकी रह्यो। कन्ट्रोल जेड जुम इन गर्नुहोस् त्यहाँ। त्यहाँ ड्र्याग गरेर सेलेक्ट गर्नुहोस्। मुभ टुलले यता लिएर आउनुहोस् अगाडि। ल अब तल माउथ हेर्नुहोस् त, अलिकति त्यो सेन्टरको भर्टेक्स ड्र्याग गरेर सेलेक्ट गर्नुहोस् है। साइडको पनि सेलेक्ट हुन्छ। सेप पनि गर्न नभुल्नु होला। ओके के हुँदैछ? भयो? नाक त साह्रै राम्रो बनाउनु भयो त। मैले तपाईँलाई पहिलेदेखि भन्दै आएको है, अलि एकदम फिनिसिङमा एकदम ध्यान दिनु होला है। अब धेरै कुराहरू गर्नुपर्छ। अब अटोडेस्कमा आएको लगभग मोडलिङको कामहरूमा धेरै कुराहरू सिकाइसकेको छु होइन। फिनिसिङले नै तपाईँको जिम्मेदारीको कुरो हो है। अब अर्को सफ्टवेयरको बारेमा क्लास अगाडि बढाइन्छ हामीले। छिट्टै सुरु हुन्छ यसलाई चाहिँ एकदम पहिला सुरुमा। अब चाहिँ यो मान्छेको चाहिँ कम्प्लिट गरेपछि बल्ल त्यसपछि पुरा लागिन्छ हामी। रिकिङ हुन्छ, बढ्न हाल्नुपर्छ, हड्डी हाल्नुपर्छ, यसमा त हड्डी हाल्नुपर्छ, एनिमेसन दिनुपर्छ, धेरै कुराहरू हुन्छ। ल आजको क्लासमा अब यसैलाई चाहिँ कन्टिन्युस गरेर चाहिँ कम्प्लिट गर्नुहोस्। अब यहाँ अर्को क्लास सुरु हुँदैछ। केही कन्फ्युजन छ यहाँसम्मलाई? माथि र तलको पार्टहरूलाई ब्रिज गर्नुपर्छ है। हरेक कुराहरू जोइन गर्न जाँदाखेरि ब्रिज गरेर राम्रोसँग मिलाउनु पर्छ। भित्र बाहिर दुवैतिरबाट फेस मोड, साइड मोड सबै मोडबाट हेरेर एकदमै सेफहरू मिलाएर चाहिँ बनाउनु होला है त। आजको क्लासमा तपाईँलाई यति नै। र केही कन्फ्युजन भएमा मलाई खबर गर्नु होला। जतिसम्म सिकाइएको छ त्यसलाई चाहिँ कम्प्लिटली आज गर्नुहोस् है। किन तपाईँसँग एकदम प्रशस्त टाइम छ। तपाईँ जस्तो स्टुडेन्ट मैले अरू पनि हुनुहुन्छ, तर चाहिँ तपाईँलाई फ्री टाइम एकदम छ। यसलाई एकदम सदुपयोग गर्नुहोस् है त। आजको क्लासलाई मैले यहीँनिर स्टप गरेँ है त। केही गुनासो छ भने भन्नुहोस्। हामीसँग केही सिक्दाखेरि समस्या परेका कुराहरू र सिक्दा अप्ठ्यारा कुराहरू केही छन् कि छैनन्? ल गुड जब है त।